गजल सुने गर्छु के गरिरहेछ यो आकाश यस्तो के गरिरहेछ के गरिरहेछ यो आकाश यस्तो के गरिरहेछ हेर्नुस् त सल्काएर संसार धुवा पिइरहेछ हेर्नुस् त सल्काएर संसार धुवा पिइरहेछ जो खाली लाग्छ रित्तो लाग्छ उही छ भरि भराउ जो खाली लाग्छ रित्तो लाग्छ उही छ भरि भराउ उदाहरण यो आकाश पृथ्वी बोकेर उभिरहेछ उदाहरण यो आकाश पृथ्वी बोकेर उभिरहेछ सानो हुनु भनेको कमजोर हुनु होइन हेक्का रहोस् सानो हुनु भनेको कमजोर हुनु होइन हेक्का रहोस् कुवाले खोला खोलाले नदी नदीले सागर भरिरहेछ के गरिरहेछ यो आकाश पीडा उस्तै त हो रहेछ सजीव होस् या निर्जीव होस् तिम्रो यादमा यो मन कसौडीमा चामल छर्किरहेछ तिम्रो यादमा यो मन कसौडीमा चामल छर्किरहेछ त्यो काल पनि त म जस्तै मेरो मायामा परेको होला त्यो काल पनि त म जस्तै मेरो मायामा परेको होला म तिमीलाई पर्खिरहेछु काल मलाई पर्खिरहेछ यहाँ इज्जत नहुनेलाई बरु इज्जतको डर छ यहाँ इज्जत नहुनेलाई बरु इज्जतको डर छ अखबार हेर्नुहोस् इज्जत भएकाको के खबर छ यहाँ इज्जत नहुनेलाई बरु इज्जतको डर छ अखबार हेर्नुहोस् इज्जत भएकाको के खबर छ सरकारसँग सरकार कहाँ छ भन्ने प्रश्न छ मेरो सरकारसँग सरकार कहाँ छ भन्ने प्रश्न छ मेरो बताउनुहोस् के सरकारसँग यहाँ छ भन्ने उत्तर छ बताउनुहोस् के सरकारसँग यहाँ छ भन्ने उत्तर छ खान नपाएको बगरको तीर्थ त ठिकै पनि हो खान नपाएको बगरको तीर्थ त ठिकै पनि हो मेरो प्रश्नमा त थाइरहेको अघाइरहेको सागर छ मेरो प्रश्नमा त थाइरहेको अघाइरहेको सागर छ कसैले शान्ति र आनन्द चाहन्छ भने पठाइदिनुहोस् कसैले शान्ति र आनन्द चाहन्छ भने पठाइदिनुहोस् अझै त जिउँदो प्रेम छ स्वागतमा प्रेमको भाव छ एउटा धन हुनेहरूसँग मन हुन्थ्यो भने दुनियाँ कस्तो हुन्थ्यो होला धन हुनेसँग मन हुन्थ्यो भने दुनियाँ कस्तो हुन्थ्यो होला मन हुनेसँग धन हुन्थ्यो भने दुनियाँ कस्तो हुन्थ्यो होला धन हुन्थ्यो भने दुनियाँ कस्तो हुन्थ्यो होला मोहले दिएको प्रेमको परिभाषा जान्दछन् यी तमाम मान्छेहरू मोहले दिएको प्रेमको परिभाषा जान्दछन् यी तमाम मान्छेहरू दुनियाँमा प्रेमको जतन हुन्थ्यो भने दुनियाँ कस्तो हुन्थ्यो दुनियाँमा प्रेमको जतन हुन्थ्यो भने दुनियाँ कस्तो हुन्थ्यो होला पराया बरु आफ्नो हुन्छन् आफन्तहरू टाढा हुन्छन् दुःख परेपछि पराया बरु आफ्नो हुन्छन् आफन्तहरू टाढा हुन्छन् दुःख परेपछि आफ्नाहरूमा आफ्नो पन हुन्थ्यो भने दुनियाँ कस्तो हुन्थ्यो छटपटा हटमा राखेर गयो अकारण मलाई यो छटपटा हटमा राखेर गयो हौसला भरोसा र प्रेम खोजेको थिएँ तिमीबाट बेकारको किन यो ग्लानी र निराशा राखेर गयो म एक मुस्कान सहितको बिदा चाहन्थे माया म एक मुस्कान सहितको बिदा चाहन्थे माया कठोर
यादहरूमा विजयका परेला राखेर धन्यवाद। जीवन जस्तो भएन भएन यो जीवन जीवन जस्तो जब मन पनि रहेन मन जस्तो भएन यो जीवन जीवन जस्तो जब मन पनि रहेन मन जस्तो तिमी आयो खेल्यौ अनि फर्किहाल्यौ भएन यो जीवन जीवन जस्तो जब मन पनि रहेन मन जस्तो तिमी आयौ खेल्यौ अनि फर्किहाल्यौ सायद खान्यौ दिल आँगन जस्तो तिमी आयौ खेल्यौ अनि फर्किहाल्यौ सायद खान्यौ दिल आँगन जस्तो तिम्रो प्रेम चोखो छ कसरी पत्याउ तिम्रो प्रेम सुखो छ कसरी पत्याउ तिमीले त बनायो साधन तिम्रो प्रेम सुखो छ कसरी पत्याउ तिमीले त बनायो साधन जस्तो न मुना पनि मुना भएर बस्यो न मुना पनि मुना भएर बस्यो न मदन नै रह्यो मदन न मुना पनि मुना भएर बस्यो न मदन नै रह्यो मदन जस्तो भएन यो जीवन जीवन जस्तो जब मन पनि रहे मन जस्तो गजल नम्बर दुई पहिलो चरणमा तिनवटा नजर त्यो आगमनले हलचल हुँदैन तिमी जस्ता ममा समाहित हजारौँ नदी समुद्र हौ कसैको आगमनले हलचल हुँदैन तिमी जस्ता ममा समाहित हजारौँ नदी छन् जलाइछौ जलाऊ सबै एल्बमहरू जलाऊ जलाइछौ जलाइछौ जलाऊ सबै एल्बमहरू जलाऊ कसरी जलाउ छौ तस्बिर जो मुटुभरि छन् जलाइछौ जलाऊ सबै एल्बमहरू जलाऊ कसरी जलाउ छौ तस्बिर जो मुटुभरि छन् अनेक जिन्दगीमा अल्झेका अनेक जिन्दगी छन् हेर्नुहोस् त गडेउलामा अल्झेका कति मछली छन् गजल नम्बर तिन गएकाहरू अझै फर्केर आएका छैनन् गएकाहरू अझै फर्केर आएका छैनन् पर्खनेहरू पनि त पर्खेर अर्काएका छैनन् गएकाहरू
अझै फर्केर आएका छैनन् पर्खनेहरू पनि त फर्केर अघाएका छैनन् आमाहरू बेखबर छन् छोराहरूबाट आमाहरू बेखबर छन् छोराहरूबाट फोन आएको छैन चिठी पठाएका छैन आमाहरू बेखबर छन् छोराहरूबाट फोन आएको छैन चिठी पठाएका छैनन् परदेशिएपछि फामी सम्पत्तिका लागि परदेशिएपछि फामी सम्पत्तिका लागि अर्धाङ्गिनी अचेल गाममा हटाएका छैनन् परदेशिएपछि फामी सम्पत्तिको लागि अर्धाङ्गिनी अचेल गाममा हटाएका छैनन् यस्तै निष्ठुर भएका होइनन् ती मान्छेहरू यसै निष्ठुर भएका होइनन् यी मान्छेहरू यसै निष्ठुर भएका होइनन् यी मान्छेहरू मुटु लगेकाहरूले मुटु फर्काएका छन् यसै निष्ठुर भएका होइनन् यी मान्छेहरू यसै निष्ठुर भएका होइनन् यी मान्छेहरू मुटु लगेकाहरूले मुटु फर्काएका छैनन् दुशासनबाट द्रौपदीको चिरहरणपछि दुशासनबाट द्रौपदीको चिरहरणपछि दुशासनबाट द्रौपदीको चिरहरणपछि धेरै भयो गान्धारीहरू मिलाएका छैन दुशासनबाट द्रौपदीको चिरहरणपछि धेरै भयो गान्धारीहरू मिलाएका छैनन् अन्तिम छिर देख्नेहरूले नै आफ्नो आँखा छोप्नुपर्छ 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 यहाँ नाङ्गिनेहरू कहिल्यै नजाएका छैनन् देख्नेहरूले नै आफ्नो आँखा छोप्नुपर्छ यहाँ नाङ्गिनेहरू कहिल्यै नजाएका छैनन् गएकाहरू अझै फर्केर आएका छैनन् र पर्खनीहरू पनि त पर्खेर अघाएका छैनन् धन्यवाद प्यासीहरूको सहर हो प्रिया हरेकलाई तिम्रै तलास छ दिवाने भए पो बताऊ दिवाने भए पो बताऊ दुनिया सारा सहर हो प्रिया हरेकलाई तिम्रै तलास छ घातीहरूको नजर लाग्ला घातीहरूको नजर लागला ग्रहण लागला मेरो जुन माया घातीहरूको नजर लागला ग्रहण लागला मेरो जुन माया भमराहरूले पछ्याउलन् मौसम सारै नै बद
कहीं नहीं आएगा।